अभिवादन सबैमा जय मसीह नमस्कार। परमेश्वर मानिस जातिसँग रिसाउनु पर्नका कारणहरूको बारेमा यसअघिको खण्ड रोमी 1 अध्यायको 18 पददेखि 32मा उल्लेख गरिएको छ। यसको लागि तपाईँहरूले उक्त खण्डको प्रवचनमा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। आजको यस वचनको खण्डमा परमेश्वरको धार्मिक इन्साफमा कस्ता कस्ता मानिसहरूले किन दण्ड भोग्ने छन् अथवा भोग्नुपर्छ भन्ने बारेमा आज हामी हेर्नेछौँ र कस्ता मानिसहरूले किन दण्ड भोग्नुपर्छ भन्ने कारणहरूको बारेमा आजको यस वचनको खण्डमा तपाईँहरू मसँगै मनन गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरू मसँगै पल्टाउन सक्नुहुन्छ पवित्र धर्मशास्त्र बाइबल रोमी 2 अध्यायको 1 पददेखि 16 पदसम्म। यस खण्ड अनुसार मानिसहरूले पाउने परमेश्वरको धार्मिक इन्साफको दण्ड र यसका कारणहरूको बारेमा उल्लेख गरेका छन्। यसलाई निम्न रूपमा विभाजन गर्न सकिन्छ, जस अनुसार निम्न 3 विशेषताहरू भएका निम्न 3 किसिमका स्वभाव भएका मानिसहरूले परमेश्वरको धार्मिक न्यायको दिन दण्ड सजाय भोग्नुपर्छ अथवा भोग्नेछन्। 1. अरूलाई दोष लगाउने जोसुकैले पनि 2 अध्यायको 1 पददेखि 4 पदसम्म। 2. कठोर र अपश्चातापी हृदय भएका सबैले 2 अध्यायको 5 पददेखि 11 पदसम्म। 3. पाप गर्नेहरू सबैले 2 अध्यायको 12 पददेखि 16 पदसम्म। यो खण्ड यो 2 अध्याय यसकारण भनेर सुरु गरिएको छ। यसको मतलब के हो भने अहिले यो खण्डमा जुन कुरा गर्न लागिराखेको छ अथवा जुन कुरा गरिएको छ त्यसभन्दा अघि यसको बारेमा थुप्रै चर्चा परिचर्चा भइसकेको छ, यसको बारेमा कुराकानी भइसकेको छ अथवा अहिलेको अवस्थामा आएर अहिलेको अवस्थाको लागि सम्पूर्ण पृष्ठभूमि तयार भइसकेको अवस्था हो। यसकारणले गर्दाखेरि यस खण्ड अनुसार पावलले सबै जातिले सबै मानिसहरूले पाप गरेका छन् र तिनीहरू दोषी ठहरिएका छन् भन्ने बारेमा यसमा उल्लेख गरिएको छ। त्यसकारणले गर्दाखेरि त्यसरी अरूलाई दोष लाउने मानिसहरू आफै पनि दोषीको भागीदार रहेको कुरा यस खण्डमा हामीलाई थाहा हुन आउँछ अथवा यस खण्डमा लेखिएको छ। तर सबैले आफ्नो नजरमा आफू निर्दोष नै पाउँदछ। सबैले आफैलाई म निर्दोष नै छु भनी ठान्छ र अरूको आङको भैँसी देख्ने तर आफ्नो टाउको जुम्रा पनि नदेख्ने मानिसको स्वभाव हो। किनभने मानिस भन्ने जात स्वभाव त आफ्नो बारेमा भन्दा बढी अर्काको बारेमा अरूको बारेमा कुराकानी गर्दै हिँड्छ। अरूको कुरा काट्ने, अरूलाई आक्षेप लगाउने आदि काम गर्छ। यसरी यो नेपाली उखानले भने जस्तै यस खण्डमा पनि मानिस जातिको यही स्वभावको बारेमा उल्लेख गरिएको छ। मानिस जातिको यो स्वभाव हो कि अरूलाई दोष लगाउने, अरूलाई नराम्रो भन्ने, अरूलाई नराम्रो सोच्ने र पाएसम्म अरूलाई दोष दिने। विशेष गरी त्यस्ता मानिसहरू आफै पनि दोषी भेटाइएका छन्। यहाँ प्रसङ्ग अनुसार मानिस जाति भनिसकेपछि त्यो बेलाका यहुदीहरू, ग्रिकहरू र रोमीहरू सबै जातिका मानिसहरूमा अरूलाई दोष दिने कुरामा दोषी भेटाइएका छन्। विशेष गरी यहुदीहरू जो एकदमै आफूलाई नैतिकवान, धर्मनिष्ठ, व्यवस्थापालक सम्झन्थे, त्यही प्रवृत्तिमा तिनीहरूले अरूलाई मान्छे भन्दैनथे। यहुदीहरू आफूले दण्ड भोग्नु पर्दैन भनी ठान्छन्। किनभने तिनीहरू आफूहरू अब्राहमको सन्तान भएकोमा घमण्ड गर्छन्। हामीहरू अब्राहमको सन्तान हौँ भनेर तिनीहरू घमण्ड गर्छन्। तिनीहरूले आफैलाई परमेश्वरको नजरमा विशेष वा प्रिभिलेज भएको सौभाग्य प्राप्त मानिसको रूपमा आफूलाई चित्रण गर्छन्, आफूले आफूलाई सोच्छन्, विचार गर्छन्। तिनीहरू आफू जतिको पवित्र, धर्म पालन गर्ने र धार्मिक व्यवस्था मान्ने अरू कोही पनि छैनन्। त्यसकारणले गर्दाखेरि हामी मात्रै धर्मी तर बाँकी मानिस सबै पापी भनेर तिनीहरूले ठान्छन् भन्ने कुरा अघिल्लो वचनमा तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसै गरी
ग्रिकहरूको बारेमा पनि हामी हेर्नेछौँ। ग्रिकहरू पनि आफूलाई एकदमै निर्दोष छु भनी ठान्छन्। किनभने तिनीहरू जति ज्ञानी, सभ्य, सुसंस्कारित र सबैबाट मान्यता पाएका हामी जाति भनेर तिनीहरूले ठान्छन् र अरू मानिसहरूलाई अज्ञानी ठान्छन् र ती मानिसहरूलाई नराम्रो सोच विचारले हेर्छन्। तिनीहरूको विचार अनुसार ज्ञानले नै मुक्ति पाउँछ, ज्ञान नै परमेश्वर हो। अनि ठुल्ठुला दर्शनशास्त्र, तर्कशास्त्र, शिक्षा र ज्ञान बुद्धिले नै मुक्ति पाउन सम्भव छ अथवा मुक्ति पाउन सकिन्छ भनी तिनीहरू ठान्छन्। त्यसै गरी रोमीहरूको बारेमा पनि हामी विचार गर्नेछौँ। रोमीहरू चाहिँ शक्ति नै भक्ति ठान्छन्। माइट इज राइट को मानसिकता र प्रवृत्तिमा आफ्नो शक्तिमा आफू नै ईश्वर भएको घोषणा गर्नसम्म पनि पछि नपर्ने खालको त्यस्तो किसिमको तिनीहरूको अगुवा अथवा तिनीहरूको शासकहरू थियो र त्यही प्रवृत्ति अनि रोमीहरूमा थियो। त्यसैले पाएसम्म सबैलाई शासन गर्ने, आफ्नो साम्राज्य बनाउने, मानवीय मूल्य र मान्यतालाई कुल्चिएर भए पनि आफू र आफ्नो शासन टिकाउने काम गर्छन्। तिनीहरूको यस्तो मानसिकता यसैमा देखिन्छ कि धेरै रोमी सम्राटहरूले मौका पाउने बित्तिकै आफैलाई परमेश्वर भनी घोषणा गर्न पछि पर्दैनन्। मानवीय मूल्य मान्यतालाई कुल्चेर हत्या, हिंसा र बलपूर्वक मानिसहरूलाई दबाउन र आफ्नो शासन टिकाउन तिनीहरू पछि पर्दैनन्। सत्ता र शक्ति केन्द्रित शासन चलाउने, जनतालाई दास ठान्ने काम तिनीहरूले गरे र यस्तो मानसिकता भएकाहरूले अझै पनि त्यस्तै गर्दैछन्। तिनीहरू भौतिक विकास र राजनीतिक शक्ति हासिल गर्नु नै तिनीहरूको जीवनको प्रमुख लक्ष्य र उपलब्धि तिनीहरू ठान्छन्। यहाँबाट मनन गर्नुपर्ने कुरा के छ भने मानिस बाहिरी रूपमा जति धर्मी, ज्ञानी र शक्तिशाली देखिन्छ तर तिनीहरूको आत्मिकी अवस्था चाहिँ धर्मविहीन, ज्ञानविहीन र शक्तिविहीन हुन्छन्। अर्थात् तिनीहरू बाहिरी रूपमा शक्तिशाली देखे तापनि शक्तिहीन, बाहिरी रूपमा एकदमै धर्मी देखिए तापनि धर्महीन, बाहिरी रूपमा धेरै ज्ञानी देखिए तापनि तिनीहरू ज्ञानहीन मानिसहरू हुन्छन्। किनभने त्यस्ता मानिसहरूको पाखण्डीपन, मूर्खपन र हीनता तिनीहरूको नैतिक पतन, अनैतिकता, अनियमितता र अन्याय जस्ता विषयहरूमा छर्लङ्गी देखिन्छ। ध्यान दिएर हेर्नु हो भने ठुल्ठुला धार्मिक भनिएका धर्मगुरुहरू आजकल र त्यो पहिलाको समयमा पनि र अहिले पनि त्यस्ता मानिसहरू नै बलात्कारका घटनाहरूमा पक्रिएका कुराहरू धेरै छन्। अरूलाई नीति र ज्ञान सिकाउने दार्शनिक भनाउँदो मानिसहरू नै परमेश्वरको अस्तित्वको बारेमा प्रश्न गर्दै अनिश्वरवादी, एथेइस्ट, ईश्वर नमान्ने र आफैले बनाएका नियम कानुन तोडेर भ्रष्टाचार गरेका र शक्तिशाली भनेका शासकहरू नै सबैभन्दा बढी असुरक्षित महसुस गरेर हिँडेका उदाहरणहरू हामीले देखिराखेका छौँ र यो देख्न पाइन्छ। तर बलियो भएको देखाउन त्यस्तो मानिसहरूले के गर्छ? अझ धेरै शक्तिको दुरुपयोग गर्छन्, शक्तिको प्रदर्शन गर्छन्। शक्तिको दुरुपयोग गरेर भए पनि शक्तिको प्रदर्शन गर्छन्। यो कुराको बारेमा हामीले धेरै कुरा भनिराख्नु पर्दैन अथवा तपाईँहरूलाई धेरै कुरा भनिराख्नु परेन। यस दिन प्रतिदिन हामीले समाचार सुन्दा, टिभीमा समाचार हेर्दा, फेसबुकमा हेर्दा, सामाजिक सञ्जालमा हेर्दा हामीले दिनदिनै त्यो वाक्क लाग्ने गरी यो देखिराखेका छौँ। त्यस कारणले यसको बारेमा धेरै कुरा भनिराख्नु परेन। किनकि हाम्रै जनप्रतिनिधिहरू पनि पहिला हामी जस्तै हुँदा कस्ता थिए, तर अहिले उच्च पदमा पुगेपछि कस्ता भएका छन्? शक्तिशाली मानिएको, नाम कमाएका मानिएको। म किन यो मानिएको भनिराखेको छु भन्दाखेरि शक्तिशाली भए तापनि तिनीहरू कमजोर, नाम कमाएको भने तापनि तिनीहरू बदनाम र तिनीहरू लुकेर अनि हिँड्नुपर्ने कुराहरू हामीले देखेका छौँ। हितोपदेशमा भने जस्तै चोरलाई पुलिसले लखेट्नु पर्दैन भने जस्तै तिनीहरू मुख लुकाएर हिँड्नुपर्ने अवस्था छ कति ठुलो भनाउँदा मानिसहरू। त्यस कारणले गर्दाखेरि मलाई एउटा हिन्दी गीत जहिले पनि याद आउँछ त्यस्ता मानिसहरूदेखि, जो है नामवाला वही त बदनाम है। ती मानिसहरू बदनाम भएको कुराहरू हामीलाई थाहा छ। त्यस कारणले यसरी नै तिनै थरीका मानिसहरू तत्कालीन त्यो समयका
उच्च मानिएका मानिसहरू थिए, प्रमुख मानिएका जातिहरू थिए र तिनीहरू सबैले सबैभन्दा पहिला यहुदीहरूले, त्यसपछि रोमीहरूले, ग्रिकहरूले परमेश्वरलाई मान्यता दिएनन्, दिन चाहेनन् र त्यस्तो स्वभाव भएका मानिसहरूले अहिले पनि परमेश्वरलाई मान्यता दिँदैनन्। भने जस्तै यी तिनै खालका मानसिकता भएका मानिसले आफूलाई केन्द्रमा राखेर परमेश्वरलाई दिनुपर्ने मान्यता दिँदैनन्। त्यसकारण यस्ता किसिमका मानिसहरू सबैले परमेश्वरको धार्मिक इन्साफमा दण्ड भोग्नेछन्। आजको यो मुख्य विषय, यस्ता स्वभाव भएका, यस्ता चरित्र भएका मानिसहरूले परमेश्वरको धार्मिक इन्साफको दिन, धार्मिक न्यायको दिन तिनीहरूले दण्ड भोग्नेछन्। किनभने तिनीहरू सबैले परमेश्वरलाई होइन तर आफैलाई मान्ने काम गर्छन् र तिनीहरू जोसुकै भए पनि परमेश्वरको धार्मिक इन्साफको दिन दण्ड नभोगिकन रहने छैन। किनभने तिनीहरूले आफ्नो पापको पश्चाताप नगरिकन परमेश्वरको दया, सहनशीलता र धैर्यताको प्रशस्ततालाई तुच्छ ठान्छन्। अर्थात् पश्चाताप नगरिकन लाज शर्म र धर्म त्यागेर नराम्रो कामहरूमा झन्झन मात्तिएर निर्लज्जतापूर्वक तिनीहरू हिँड्छन्, लाग्छन्। हामी त यस्तै हो, यस्तै नाङ्गै नै हिँड्ने हो, यसै नाङ्गो उसै नाङ्गो, झनै नाङ्गो सर्वाङ्गै उदाङ्गो भनेर तिनीहरू गति छाडा भएर हिँड्छन्। अनि त झन् त्यस्तै मानिसहरू अझ मिलेर त्यस्तै मानिसहरू सहमत भएर सङ्गठन नै खोल्दछन्, संस्थाहरू दर्ता गर्छन्। हामीले यो कुराहरू देखिराखेका छौँ, सुनिराखेका छौँ। त्यस्ताहरूले सबैको भलाइ गर्न खोजेको, आफ्नो समुदाय, आफ्नो एकभन्दा अर्काको अरू मानिसहरूलाई भलाइ गर्ने भनेर तिनीहरूले बहानाबाजी गरेको कुराहरू हामीले देखेका छौँ। त्यस्ता मानिसहरूले आफूले गर्दै आएको नराम्रो कामको मूल्याङ्कनै नगरी अरूको त्यस्तै कामहरूमा चाहिँ न्यायकर्ता बन्छन्। आफू नराम्रो काम गर्छन् तर अरूको नराम्रो काममा फेरि तिनीहरू नै अगाडि सरेर न्यायकर्ता हुन पुग्ने, सिकाउने, अनावश्यक हस्तक्षेप गर्ने काम त्यस्ता मानिसहरूले गर्दै हिँडेका कुराहरू हामीले देखेका छौँ। त्यस्ताहरूले आफू एकदमै राम्रो भएको देखाउन चाहन्छन् तर वास्तविक रूपमा त्यस्तै राम्रो हुनु वा राम्रो भएको अवस्थामा पाउनु चाहिँ धेरै फरक कुरा हो। यसकारण अरूलाई दोष लगाउने जोसुकैले पनि परमेश्वरको धार्मिक इन्साफमा दण्ड भोग्नुपर्छ। यो 9 र 10 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जोसुकै भनेको को हो अथवा जोसुकै भनेको के हो भनेर हामीले बुझ्नुपर्छ। प्रियहरू, यो जोसुकै भनेको चाहिँ यहाँ लेखिएको छ पहिले यहुदीहरू, अनि त्यसपछि ग्रिकहरूले वा अन्य जातिहरूले। इङ्ग्लिसमा भने जस्तै नै इङ्ग्लिसमा यसरी पनि भन्ने चलन छ। इङ्ग्लिसमा के छ भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै नै धार्मिक न्यायमा पनि प्रिभिलेज पाएकाहरूले नै, सबैभन्दा अहोभाग्य पाएका मानिसहरूले नै, सौभाग्य पाएका मानिसहरूले नै त्यही अनुसार के गर्नुपर्छ, जिम्मेवारी पनि पुरा गर्नुपर्छ, वहन गर्नुपर्छ र गरेको हुनुपर्छ। अन्यथा त्यस्ता मानिसहरूलाई त्यो जिम्मेवारी पुरा नगरेको दण्ड, सजाय स्वरूप, कसुर स्वरूप तिनीहरूले के गर्नुपर्छ, दण्ड भोग्नुपर्छ। मानिसहरूले यही कुरा नबुझेको कारणले गर्दाखेरि जथाभावी जिएका छन्। अनैतिकता, अत्याचार, अख्तियार दुरुपयोग, भ्रष्टाचार, बलात्कार जस्ता जघन्य अपराधहरू यस्तै पहुँचवाला मानिसहरूले, यस्तै नराम्रो मानिसहरूले, जिम्मेवारी पाएको मानिसहरूले, प्रिभिलेज पाएका मानिसहरूले गर्दै हिँडेको कुराहरू हामीले देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ कतिपटक। हालसालै विद्युतीय सञ्जालमा एउटा महत्त्वपूर्ण त नभनौँ, गजबको एउटा भिडियो देखिन आयो। त्यो घटना अनुसार के छ भन्दाखेरि एउटा ट्राफिक अरूलाई नियम मिचेकोमा कारबाही गर्न हिँडेको थियो, तर ऊ आफै कारबाहीमा पर्यो। किनकि आफू ट्राफिक भएर पनि उसले चाहिँ के गरेको थिएन, आफूसँग लाइसेन्स र बिल बुक बोकेको थिएन। अनि जुन मानिसलाई त्यो ट्राफिकले पक्रेको थियो, त्यो मानिसले उसलाई चुनौती दियो कि तपाईँ ट्राफिक हुनुहुन्छ भने, मलाई मात्रै यसरी पक्रिनुहुन्छ भने के तपाईँसँग त्यो लाइसेन्स र बिल बुक छ? तपाईँ पहिला आफ्नो देखाउनुहोस्,
त्यसपछि मैले गल्ती गरेको छु हो, मैले गल्ती गरेको छु, तर तपाईँ आफैले पनि गल्ती गरेको छ कि छैन म हेर्छु भनेर त्यसपछि चुनौती दिइसकेपछि साँच्चै नै त्यो ट्राफिकले के गरेको थिएन, आवश्यक कागजातहरू बोकेको थिएन। अनि त्यो ट्राफिक चाहिँ ऊभन्दा उच्च तहको ट्राफिकको कारबाहीमा परेको कुराहरू छ। यो भने जस्तै नै कतिपटक परमेश्वरको न्याय आसन अगाडि पनि त्यो प्रिभिलेज पाएकाहरू, विशेष गरी यहुदीहरूलाई आशिषको स्रोतको रूपमा छानिएको थियो, चुनिएको जाति थियो अब्राहमको सन्तानको रूपमा। अनि तर तिनीहरू आशिषको स्रोत होइन, अरूलाई बाधा दिने, अरूलाई श्राप पार्ने काम तिनीहरूको जीवनबाट भएको थियो। अनि यो ट्राफिक उम्कने ठाउँ नपाए जस्तै नै बिचरा ट्राफिक होइन, अरूलाई जो दोष दिनको लागि, दण्ड सजाय दिनको लागि र पक्राउनको लागि चेक जाँच गर्दै हिँड्न लागेको थियो। क्रस चेकमा ऊ परेपछि आफै पनि फेल भएको कुराहरू। अनि त्यो घटनामा जस्तै कतिपटक मानिसहरू आफ्नो पदीय हैसियत, बाहिरी आवरण वा भेष वा ड्रेस लगाएर अधिकारपूर्वक अरूलाई दोष त दिन्छन्, तर ऊ आफै चाहिँ दोष रहित छ के? त्यसकारण यहाँ पावलले भनेका छन्, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा तिमी आफै पनि दोषी ठहरिनेछौ, किनकि तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। अरूलाई दोष लगाउँछन् तर त्यही दोषमा आफू पनि दोषी पाउँछन्, किनभने त्यस्तै काम गर्छन्। यहाँ पावलले जोसुकै भनेर कसलाई भनेको हो अघि नै तपाईँहरूमा निवेदन गरिसकेँ। अनि किन भनेको हो अघि नै यसको जवाब हो, यहुदीहरूलाई पहिला भनेको हो। किनभने तिनीहरू अघि नै यहाँहरूमा निवेदन गरिसकेँ, तिनीहरू नै अब्राहमको समयमै आशिषको मूलको रूपमा परमेश्वरले चुनेका जाति थिए, परमेश्वरबाट चुनिएका जाति थियो। तिनीहरूको कारण अरूले समेत आशिष पाउनु पर्ने थियो, किनकि आशिषको मूलको रूपमा अनि चुनिएको थियो। तर तिनीहरू आशिषको मूल भएन। यहुदीहरूले आफ्नो फाइदाको लागि मात्रै अब्राहमको नाम प्रयोग गरे। अब्राहम हाम्रो पिता, कतिपटक हामी देशको प्रजातन्त्रको पिता श्रीपाद त्रिभुवन भनेर पहिला भन्थ्यौँ। त्यो भने जस्तै नै अब्राहमको सन्तान हाम्रो पिता अब्राहम भनेर यहुदीहरूले नाम दाबी त गरे। अनि आशिषको मूल हामी नै हौँ, परमेश्वरको चुनिएको परमेश्वरको सन्तान हामी नै हौँ भनेर तिनीहरूले कतिपटक दाबी त गरे, तर तिनीहरूले त्यो दाबी अनुसार काम गरेनन्। त्यो भने जस्तै नै हाम्रो समाजमा पनि कति ठुल्ठुला मानिसका छोराछोरीहरूले बाबु आमाको इज्जतमा गर्व त गर्छन्, तर त्यसअनुसार तिनीहरूले गर्वयोग्य काम चाहिँ गर्न सक्दैनन्, गर्दैनन्। अझ त्यति मात्र होइन, उल्टो मानिसहरूलाई त्यो मान इज्जत र नामलाई बदनाम गराउने काम गरे। त्यस्ता मानिसहरू जोसुकै भए पनि, जोसुकैको सन्तान भए पनि तिनीहरूले परमेश्वरको धार्मिक न्यायको दिन, इन्साफको दिन दण्ड पाउनेछन्। Whether you are a moralist or immoralist, whether you are religious or irreligious, whether you have the law or do not have law, whether you are a Jew or you are a Gentile, you will face the final judgment according to your works, and are therefore without excuse before an impartial God. किनकि तिनीहरूले अरूलाई जे कुरामा दोषी ठहराउँछन् अथवा दोष देखाउँछन्, तिनीहरू आफै पनि त्यस्ता काम गर्छन् वा त्यस्ता कुराहरूमा दोषी भेटाइएका छन्। अर्को कुरा, किनकि तिनीहरूलाई थाहै छैन कि परमेश्वरको कृपाले पश्चातापमा दोहोऱ्याउँछ र फलस्वरूप तिनीहरूले उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छ। यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, पाप गर्दै गएपछि मानिस झन् कठोर कठोर हुँदै जान्छ। पश्चाताप गर्नुको सट्टा झन् के गर्छ, कसले के गर्न सक्छ, कसले के भन्न सक्छ। जस्तो कि व्यभिचार गर्दै हिँड्ने मानिसहरूले हामीले जस्तो गर्न सक्छ तिमीहरूले गर्न सक्छ भनेर झन् मातिएर होइन, अनि परमेश्वरको धैर्यतालाई जाँच्ने, कानुन र नियमलाई तोडेर अनि दुरुपयोग गर्ने त्यस्ता कामहरू। अनि तिनीहरू खासमा पश्चाताप गर्नुपर्ने थियो, तर पश्चाताप नगरी के गर्छन्, झन् त्यो परमेश्वरको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छन् र परमेश्वरलाई रिस उठाउने काम गर्छन्। अनि आफ्नो पापको
भाँडो अथवा आफ्नो पापको त्यो घैँटो भर्ने काम गर्छन् अनि परमेश्वरलाई लत्याउँछन्। त्यसै गरी अनि त्यस कारणले गर्दाखेरि तिनीहरूले के गर्छन्, परमेश्वरको न्यायको दिन, इन्साफको दिन दण्ड भोग्नु पर्नेछ त्यस्ता मानिसहरूले, किनकि तिनीहरूले अरूलाई दोषी ठहराउँछन् र आफै पनि त्यसमा दोषी भेटाइन्छन्। तिनीहरूले परमेश्वरको कृपा, विश्वास र सहनशीलता र धैर्यतालाई तुच्छ ठानेर परमेश्वरलाई पनि तुच्छ ठान्छन् र अनि त्यो दोषबाट तिनीहरू के गर्छन्, उन्मुक्ति पाउँदैनन्। अब त्यसै गरी कठोर र अपश्चातापी हृदय भएकाहरू सबैले परमेश्वरको न्यायको दिन दण्ड सजाय पाउनेछन् भन्ने बारेमा हामी 2 अध्यायको यो 5 पददेखि 11 पदसम्म हेर्नेछौँ। यो खण्डमा यहाँ हेर्नु पर्दाखेरि के छ भन्दाखेरि, हृदय र मन शारीरिक वा भौतिक अङ्गको रूपमा हेर्ने हो भने सबैभन्दा कोमल अङ्गहरूमध्ये हुन्। त्यसो भए तापनि आत्मिक रूपमा सबैभन्दा कठोर अङ्गहरू हुन् यी अङ्ग, किनभने यी अङ्गहरू कठोर भएपछि बरु ढुङ्गा पग्लिएला ती पग्लिँदैनन्। त्यसैले अपश्चातापी हृदय भएकाहरू कठोर हुन्छन्। यस्ता हृदय भएकाहरू झगडालु, सत्यको पालन नगर्ने, दुष्टता रची हिँड्ने, अनि यस्ता मान्छेहरू झगडा गर्न न्यु खोज्दै हिँड्छन्। अझ कति समय त केही न्यु पनि चाहिँदैन, त्यत्तिकै झगडा गर्दै हिँड्छन्। म कलेज पढ्दा ताका कति केटाहरू झगडा गर्ने न्यु खोज्दै हिँड्छन् र बिना सित्ती स्ट्रेट दिने अथवा स्टेयर गर्ने भनेर त्यत्तिकै मानिसहरूसँग आँखा जुधाजुध गर्न जाने, आँखा जुधाउने, अनि यो भनेको झगडा गर्ने न्यु खोज्ने होइन, दुष्ट काम गर्ने। अनि त्यसरी आँखा जुधाएर घुराघुर गर्ने अनि कुखुराको भालेहरू बाजे जस्तै बाजाबाज गर्ने, मुक्कामुक्की गर्ने, एक अर्कालाई पिटपाट गर्ने, झगडा गरी हिँड्ने। अनि कतिपय समयमा त्यस्ता मानिसहरूलाई न्यु नै चाहिँदैन अरू मान्छेलाई कुट्न। अनि त्यस्ता मानिसहरूले अरूलाई कुट्न पाएन भने भित्तामा पनि मुर्की बजाउँछन्। अनि बाटोमा आरामले सुतिरहेका कुकुरहरूलाई एकदम ढुङ्गाले हिर्काउने, लत्तालाई हान्ने, अनि काजिबा भन्ने भाग्नुपर्ने भने कुकुरहरूलाई चाहिँ एकदमै लखेट्ने, दुःख दिने, ढुङ्गाले हिर्काउने निर्दोष कुकुरहरूलाई। अनि तर यस्ता खराब काम गर्ने मानिसहरू, दुष्ट मानिसहरूलाई सङ्कट आइपर्नेछ, चाहे तिनीहरू जोसुकै होन्। अघि भने जतिसुकै ठुलो मानिसको सन्तान नै किन नहुन्, चाहे जोसुकै होन् भन्नुको अर्थ यो हो कि जतिसुकै धर्म मान्ने मान्छे होइन, धर्म मान्ने शास्त्री फरिसी नै किन नहुन्, चाहे ग्रीकहरू जस्तो जतिसुकै दार्शनिक कुरा होइन, दर्शनको कुरा अनि एकदम आदर्शवादी कुरा ज्ञानी नै किन नहुन्, र जतिसुकै शक्तिशाली पहुँचमा पुगेका नै किन नहुन्, रोमीहरू जस्तै। तर त्यस्ता सबै मानिसहरू जसले चाहिँ दुष्ट कुरा रचेर हिँड्छन् तिनीहरूमा सङ्कट आइपर्नेछ, किनकि परमेश्वरको धार्मिक न्यायमा खराब काम गर्नेहरूले दण्ड भोग्नै पर्छ। कतिपटक मानिसहरू पावरको भरमा अरूसँग झगडा गर्न न्यु खोज्दै हिँड्छन्। जवानी अवस्थामा यस्तो प्रवृत्ति धेरै देखा पर्छ। तपाईँहरू पनि जवान हुनुहुँदाखेरिको कुरा याद गर्नुहोस्, कतिपटक त्यस्तै सोच र विचार भावनाले तपाईँहरू हिँड्नु भएको होला, अथवा हामी हिँडेका थियौँ, अथवा त्यस्तो स्वभाव हामीमा थियो। तर परमेश्वरको धार्मिक न्यायमा खराब कामहरूले दण्ड भोग्नै पर्छ। अनि ठुल्ठुला भनिएका, अघि नै भने ठुल्ठुला भनिएका मान्छेका छोराछोरीहरूमा यो प्रवृत्ति देखा पर्छ। तर तिनीहरू जतिसुकै ठुला भनिएका मानिसहरूका सन्तान भए तापनि त्यस्ताहरूले पनि ढिलो चाँडो सङ्कष्टको सामना गर्नुपर्छ, किनभने हरेक मानिसले उसको काम अनुसारको फल पाउने गरी कम्प्युटर प्रोग्रामिङमा सेटिङ मिला जस्तै नै परमेश्वरले जे रोप्यो त्यही फल फल्ने गरी स्वचालित अटोमेटिक होइन, त्यो डे बुक सजाए जस्तै हिसाब किताब उहाँले मिलाएर राख्नु भएको छ। अनि त्यसैले खराबी गर्ने जोसुकै भए तापनि परमेश्वरको धार्मिक न्यायमा दण्ड बिना उम्कने छैन, किनकि परमेश्वरले हरेक कामको नतिजा दिनुहुन्छ। यो 6 पदमा लेखिएको छ। तपाईँ हामीलाई थाहा छ कज एन्ड इफेक्टको कुरा होइन, जे रोप्यो त्यही फल्छ नि। अझ भौतिक शास्त्र फिजिक्स पढ्नेहरू कतिलाई त यो
बुझाउनु पर्ने विषय नै होइन यो कुरा। किन भन्दाखेरि तिनीहरूलाई न्युटनको ग्राभिटीको थर्ड ल तेस्रो नियम कन्थै छ, हो कि होइन? कन्थै छ नि। त्यो भने जस्तै नै कतिपटक मानिसहरू घुस खाएर जुसको स्वाद लिन खोज्छन्। के घुस खाएर जुसको स्वाद आउँछ? घुसकै स्वाद आउँछ नि। शीतल रसिलो जुसको लागि त शीतल रसिलो जुस नै खानु पर्यो नि, होइन? कहाँ तितो मुखै देखाउन लाज हुने गरी तातो पिरो हुने गरी घुस खाएर रसिलो जुसको स्वाद आशा गर्न सकिन्छ? त्यस्तो नतिजा आशा गर्न सकिन्छ? सकिँदैन। त्यस कारणले गर्दाखेरि न्युटनको तेस्रो नियम अनुसार पनि प्रत्येक क्रियामा त्यो न्युटनको तेस्रो नियमले के हुन्छ? प्रत्येक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। अनि त्यस कारणले जे रोप्यो त्यसको नतिजा भोग्नु पर्ने, त्यही फल पाउने भएको कारणले गर्दाखेरि मानिसहरूले तिनीहरूको फल अनुसार नै धार्मिक न्यायको दिन दण्ड सजाय भोग्नुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। पद 11 मा तपाईँले हेर्न सक्नुहुन्छ। परमेश्वरको राज्यमा यस पृथ्वीमा जस्तै नातावाद कृपावाद चल्दैन। अझ संसारमा त खराबी गर्नेले ढिलो चाँडो त्यसको नतिजा भोग्नुपर्छ अथवा सजाय भोग्नुपर्छ भने संसारको सिस्टममा त यस्तो छ भने परमेश्वरको धार्मिक न्यायको दिन त उम्कने कुरै गर्न सकिँदैन, आशै गर्नु सकिँदैन, मौकै हुँदैन। किनकि उहाँ के गर्नुहुन्न? पक्षपात गर्नुहुन्न, उहाँ पक्षपाती हुनुहुन्न। अब त्यसै गरी अब हामी तेस्रो खण्डतिर हामी जानेछौँ। अनि कस्ता मानिसहरूले परमेश्वरको धार्मिक न्यायको दिन दण्ड सजाय भोग्नुपर्छ भन्ने बारेमा यसमा लेखिएको छ। यो तेस्रो पोइन्ट अनुसार तेस्रो कुरा अनुसार चाहिँ के छ भन्दाखेरि, पाप गर्ने सबैले परमेश्वरको इन्साफको दिन दण्ड सजाय भोग्नुपर्छ। यस खण्डमा पावलले स्पष्ट भनेका छन् कि पाप गर्नेहरू सबैले परमेश्वरको न्यायको दिनमा दण्ड भोग्नेछन्। पाप गर्नेहरू सबै भन्नाले को हुन्? यसको जवाफ हो यो खण्ड अनुसार व्यवस्था बिनाका मानिसहरू पनि र व्यवस्था मुनि भएका मानिसहरू पनि। व्यवस्था बिनाका मानिसहरू भन्नाले अन्य जातिहरू भन्नाले यहुदी बाहेक अरू जातका मानिसहरू, तिनीहरू ग्रिकहरू, रोमीहरू, बारबारियनहरू भनौँ न, रोममा भएका अरू जो जति पनि मानिसहरू, ती सबै मानिसहरूले पनि दण्ड सजाय भोग्नुपर्छ। व्यवस्था नभए तापनि, उनीहरूलाई व्यवस्था नदिएको भए तापनि यदि तिनीहरूले पाप गर्यो भने तिनीहरूले हामीलाई व्यवस्था वा 10 आज्ञा दिएको नै छैन, के को दण्ड भोग्नु पर्दैन अथवा भन्ने हामीलाई थाहा छैन भन्न पाउँदैन। किनभने तिनीहरूलाई प्रत्यक्ष रूपमा 10 आज्ञा नदिएको भए पनि तिनीहरूको न्याय पनि व्यवस्था बिना नै हुनेछ। व्यवस्था दिएको छैन भने व्यवस्था बिना नै हुनेछ। त्यस कारणले गर्दाखेरि कानुनको विषयमा पनि कसैले अपराध गरिसकेपछि मलाई यो थाहा नभएर मैले गरेँ भनेर भन्नै पाउँदैन। त्यो भने जस्तै दण्ड बिना उम्कने छैन। त्यस्तै गरी व्यवस्था मुनिका भन्नाले तिनीहरू चाहिँ यहुदीहरू, तिनीहरूलाई व्यवस्था दिइएको थियो, तर अघि नै भने तिनीहरू त आशिषको मूल हुनुको लागि बोलाएकाहरू थिए, तर तिनीहरूले व्यवस्था पालन होइन, सुनेका मात्र थिए, व्यवस्था अनुसार जिएका थिएनन्। तिनीहरूले आफूहरू अब्राहमका सन्तान भएकोमा घमण्ड त गरेका थिए, तर त्यसरी व्यवस्था पाएर पनि त्यस अनुसार नजिएको कारणले गर्दाखेरि वारेन वेयर्सबीले तिनीहरूको बारेमा यसो भनेका छन्, द जुज लुक डाउन द जेन्टाइल्स एज ब्लाइन्ड, इन द डार्क, फुलिश, immature and ignorant. How much more guilty were the deprived Gentile Jews? God not only judges according to truth, but he also judges the secret of man. He sees what is in the heart. अर्थात् यहुदीहरूले अन्य जातिहरूलाई अन्धकारमा जिउने मूर्खहरू, अपरिपक्व, अज्ञानी भनेर, अनैतिक भनेर हेरेको दृष्टिले हेर्ने, अनि व्यवस्था नभएकाहरू त व्यवस्था नभएर त्यस अनुसार जिउन सकेन भनौँ अथवा जिएन भनौँ न, तर व्यवस्था भएकाहरू पनि त्यस अनुसार जिएनन्। बरु तिनीहरूले व्यवस्था नभएकाहरूलाई मान्छे नै गर्दैनन्। यहुदीहरूको बारेमा
तपाईँ हामीलाई थाहा छ तिनीहरूले अरू मानिसहरूलाई मान्छे बन्दैनन् कुकुर भनेर होइन घृणा गर्छन्। त्यसैले तिनीहरूले अन्य जातिहरूलाई कुकुर सम्झन्थे। के यस्तो पाराले जिएर अरूहरूलाई हेपेर के परमेश्वरलाई महिमा दिए त? दिएन। किन दिएन? किन यो न्यायसङ्गत भएन? किन भन्दाखेरि तिनीहरूलाई 10 आज्ञामा के भनेको छ? परमेश्वरलाई प्रेम गर्ने अनि त्यसपछि अरूलाई पनि त्यही अनुसार काम गर्ने, अरूको आशिषको स्रोतमा। त्यस कारणले गर्दा लोभ लालच नगर्ने, अर्काको श्रीमतीलाई नहेर्ने, त्यो कुराहरू 10 आज्ञामा छ नि होइन। अनि तर तिनीहरूले त्यो अनुसार जिएनन्, गरेनन्। प्रेम गर्नुपर्ने, परमेश्वरलाई प्रेम गरेको कुरा उनीहरूको व्यवहारमा थिएनन्। त्यस कारणले गर्दा त्यसैले तिनीहरू पनि यहुदी हुँदै पनि, नामधारी हुँदै पनि, प्रिभिलेज पाएकाहरू भए तापनि रेस्पोन्सिबिलिटी पुरा नगरेको कारणले गर्दाखेरि तिनीहरूले व्यवस्था सुने मात्रै तर जिएनन्। यस कारणले गर्दाखेरि तिनीहरूले के गर्नुपर्छ? दण्ड सजाय भोग्नुपर्छ तिनीहरूले पनि। त्यसैले यस वचनको खण्डलाई निष्कर्षमा विचार गर्ने हो भने यी दुवै किसिमका मानिसहरूले परमेश्वरको न्यायको दिनमा दण्ड भोग्नेछन्। व्यवस्थाको मुनि भएकाहरू र व्यवस्था बिनाका मानिसहरूले पनि। किनकि परमेश्वरले त्यस दिन बाहिरी काम मात्र होइन तर भित्री गुप्त कुराहरू पनि छर्लङ्गै हेरेर न्याय गर्नुहुनेछ। आजकल हामीलाई यो कुरा बुझ्न धेरै सजिलो छ। कम्प्युटरमा कति भाइरस छ अथवा नराम्रो कुराहरू के छ भनेर स्क्यान गरेर हेर्ने कुराहरू हामीलाई राम्रो थाहा छ। त्यो भने जस्तै स्वर्गमा भोलि पर्सि परमप्रभु परमेश्वरको न्याय आसनको सामु अगाडि पनि हामीलाई स्क्यान गरेर हेर्दाखेरि हाम्रो भित्री आशय, हाम्रो हृदयको कुराहरू, मन मस्तिष्कको कुराहरू अनि त्यसै गरी विवेकको कुराहरू समेत उहाँले छुट्याउन सक्नुहुन्छ। त्यसरी छुट्याउँदाखेरि यदि दोषी ठहरिन्छौँ भने, दोषी भेटायौँ भने हामी दण्ड बिना उम्कने छैन। किनकि तिनीहरूको विवेक र विचारले नै तिनीहरूलाई दोषी ठहराउँछन् र कहिले समर्थन गर्छन् भनेर 15 पदमा लेखेको छ भने, त्यसै गरी किनकि सुसमाचार अनुसार परमेश्वरले यसो ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराको इन्साफ गर्नुहुनेछ। गुप्त कुराहरूको पनि कहिले नभनेको कुरा, नदेखाएको कुराहरू पनि। त्यस कारणले गर्दा तिमीहरूले गुप्तमा गरेको कुरा धुरीबाट कराउने छन् भनेर त्यहाँ सुसमाचारमा लेखेको कुरा हामीलाई थाहा छ। त्यसो हो भने यस खण्डको व्यवहारिक प्रयोग के हो त? यस बारेमा अलिकति हामी मनन गर्नेछौँ। तर हामी आफैलाई कतिपटक अब अघि यहुदीहरूलाई हेऱ्यौँ, रोमीहरूलाई हेऱ्यौँ, ग्रिकहरूलाई हेऱ्यौँ र तिनीहरू दोषीको यज्ञको हामीले त्यहाँ हेरेका छौँ भने हामी पनि विश्वासी त भन्छौँ। अनि कतिपटक हामी धेरै पटक आफैलाई अनुग्रह मुनि छौँ भने हामी ठान्छौँ, विश्वास गर्छौँ पनि भन्छौँ। तर यस सम्बन्धमा यस खण्डबाट मन गर्नुपर्ने कुरा के हो भने जसरी व्यवस्था नभएकाहरूको साथमा व्यवस्था भएकाहरूले पनि परमेश्वरको आज्ञा पालन नगरेको कारणले दण्ड भोग्नुपर्छ भने के हामी अनुग्रह पाएका भनी दाबी गर्ने हामी विश्वासीहरू, स्वकल विश्वासी भनाउँदोहरू हामी अब आफ्नो विश्वासको बारेमा हामी आफैले जाँचौँ, त्यस दिनमा बिना दण्ड उम्कने आश गर्न सक्छौँ? मैले यो प्रश्न यसकारण राख्दैछु कि कतिपटक हामी विश्वासीहरू नामले मात्रै विश्वासी हुन्छौँ, नोमिनल क्रिस्चियन, नाम मात्रै धारण गरेका हुन्छौँ तर आज्ञा पालन गरेका हुँदैनौँ। अनि अनुग्रहलाई पाप गर्ने लाइसेन्स बनाइराखेका हुन्छौँ। त्यस कारणले गर्दा 6 अध्यायमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनुग्रह प्रशस्त मात्रामा छ भन्दैमा पाप नै गर्दै रहने त भनेर त्यहाँ प्रश्न गरेको कुरा छ। नहुनुपर्ने हो तर त्यस्तो कतिपटक भइराखेको छ। त्यस कारणले गर्दाखेरि एउटा दुईवटा साधारण प्रश्नहरू हामी आफैलाई सोधेर हेरौँ। के हामीले साँच्चै नै परमेश्वरलाई प्रेम गरेका छौँ? के हामीले साँच्चै नै छिमेकीलाई प्रेम गरेका छौँ? के हामीले साँच्चै नै पश्चाताप गरेका छौँ आफ्नो पापको? के हामीले अझै पनि छिमेकीलाई शैतान, फलानाका तिलानाका सन्तान भन्ने छोडेका छौँ अहिलेसम्म पनि? के त्यस्तै भनिराखेका छौँ? के
अब परिवारको सम्बन्धमा पनि हेरौँ, के श्रीमान श्रीमती, दाजुभाइ, दिदीबहिनीहरू, आफन्तहरूसँग मनमुटाव भएको छ भने मिलाप गरेका छौँ? यसरी नै यस्ता प्रश्नहरू हामी एकले अर्कालाई आफैलाई सोध्दै जाउँ र त्यस धार्मिक न्यायको दिनमा दण्ड सजायबाट उम्कनको लागि अहिले नै हामीलाई मौका छ। यदि हामीले आफूलाई सुधारेका छैनौँ भने, यदि हामीले आफैलाई परमेश्वरको आज्ञा अनुसार जिएका छैनौँ भने र आफ्नो स्वभावलाई परिवर्तन गरेर ख्रीष्ट येशूको नाउँमा पश्चाताप गरेका छैनौँ भने अहिले एउटा ठुलो मौका छ धार्मिक न्यायको दिन सजायबाट उम्कनको लागि। त्यसकारणले गर्दाखेरि त्यस दिनको धार्मिक न्यायबाट उम्कनको लागि मौका छँदै, समय छँदै अहिले नै पश्चाताप गरौँ र त्यस दिनको लागि पहिला आफू अनि त्यसपछि मात्र अरूलाई बचाउनको लागि, साक्षी हुनको लागि योग्य हुने, परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुने ठिक जीवन जिउँ। अनुग्रह भनेर अनुग्रहलाई पाप गर्ने लाइसेन्स नबनाऊ हामीले। त्यसकारणले गर्दाखेरि परमेश्वरको त्यस न्यायको दिन धार्मिक इन्साफबाट अनि सजायबाट उम्कनको लागि अहिले नै हामी पश्चाताप गरौँ। ती रोमीहरू जस्तो, ती यहुदीहरू जस्तो, ती ग्रिकहरू जस्तो आफ्नो शक्तिमा घमण्ड गर्न छोडौँ, आफ्नो कुरामा घमण्ड गर्न छोडौँ र पश्चाताप गरौँ। हामी सबैलाई परमेश्वरले उहाँको योग्यको जीवन जिउन अनुग्रह गर्नुभएको होस्, ज्ञान बुद्धि र समझ शक्ति दिनुभएको होस्। आजको लागि यो वचन यति नै राख्छु। कृपया यो वचन मनन गर्नुहोस्। सबै कुराको लागि र यो वचन ध्यान दिएर सुन्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। फेरि पनि अभिवादन। जय मसीह। नमस्कार। प्रभुले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।